अब म राष्ट्रिय सरोकार तथा समन्वय समितिका माननीय सभापति दिलकुमारी रावल थापा पार्वतीलाई राष्ट्रिय सरोकार तथा समन्वय समितिको आर्थिक वर्ष 2075-76, 76-77 र 77-78 को वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2079 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, संसद नागरिकको प्रतिनिधिको आधारमा कानुन निर्माण र सरकारका नियमित एवं आकस्मिक काम कारबाहीको निरन्तर निगरानी, अनुगमन, सहजीकरण र मार्गदर्शन गर्दै आवश्यक परे नियन्त्रण समेत गर्ने निकाय हो। राष्ट्रिय सभामा विषयगत समिति गठन भए पश्चात 2075 साल साउन 22 गते यस समितिको पहिलो बैठक बसेको थियो। समितिले आर्थिक वर्ष 2075-76, आर्थिक वर्ष 76-77, आर्थिक वर्ष 77-78, आर्थिक वर्ष 78-79 को वार्षिक प्रतिवेदन राष्ट्रिय सभा पेश भइसकेको छ। समितिले सभामा पेश गरेका प्रतिवेदनहरूमध्ये आब 75-76, आब 76-77, आब 77-78 का वार्षिक प्रतिवेदन कार्यान्वयन भए नभएको अनुगमन एवं मूल्याङ्कन गरी सोको प्रतिवेदन राष्ट्रिय सभामा पेश गर्ने प्रयोजनको लागि समितिले मन्त्रालय, आयोग तथा निकायमा दिएको निर्देशनको कार्यान्वयनको अवस्था, निर्देशन कार्यान्वयन नभएको भए सोको कारण, कार्यान्वयनका लागि गरिएका प्रयास समेटी विवरण उपलब्ध गराउनका लागि पत्राचार गरिएको थियो। निर्देशन दिएका निकायहरूबाट प्राप्त निर्देशन कार्यान्वयनको अवस्थाको जानकारी सम्बन्धी विभागीय मान्य मन्त्रीज्यू, सम्बद्ध पदाधिकारी, विज्ञहरूसँग भएका छलफल, राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अनुगमन, समितिका अन्तर्क्रिया, समितिका सदस्यहरू बीच भएको छलफलको निष्कर्ष समेटेर राष्ट्रिय सरोकार तथा समन्वय समितिले वार्षिक प्रतिवेदनको कार्यान्वयन, अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2079 राष्ट्रिय सभामा पेश भइसकेको छ। समितिले निर्देशनको कार्यान्वयनको अवस्था, निर्देशन कार्यान्वयनमा देखिएका समस्या र कारणको पहिचान गरी प्रभावकारी कार्यान्वयनको लागि सुझाव तथा सिफारिस उक्त प्रतिवेदनमा समेटिएको छ। सम्माननीय अध्यक्ष महोदय, हालसम्म समितिले दिएका निर्देशन कार्यान्वयन भए नभएको बारेमा समिति आफै गम्भीर बनेको छ। साथै संसदीय समिति निर्देशन केवल नैतिक बन्धन मात्र होइन, यो कानुनी बाध्यता पनि हो भन्ने कुराको अनुभूति दिलाउने कानुनी व्यवस्थाको अपरिहार्यता रहेको यस समितिको ठहर गरेको कुरा सम्मान्य अध्यक्षज्यू मार्फत यस सभा समक्ष निवेदन गर्दछु। समितिले मिति 2075 साउन 22 गतेदेखि 78 असार 31 गतेसम्म 3 वटा वार्षिक प्रतिवेदन मार्फत नेपाल सरकारका 15 वटा मन्त्रालयमा, 7 वटा संवैधानिक आयोग र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई महत्त्वपूर्ण निर्देशन दियो। सम्मान्य प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई 43 बुँदा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 27 बुँदा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई 22 बुँदा तुलनात्मक रूपमा बढी निर्देशन दिएको थियो भने अन्य निकायलाई 48 वटा बुँदामा निर्देशन दिएको थियो। विषयगत रूपमा कर्मचारी समायोजन, राज्यको तीनै तहका बीच कानुन निर्माण, योजना छनौट तथा बजेट विनियोजनमा समन्वय र सहकार्य गर्न, राष्ट्रिय गौरवका आयोजना, पिछडेको क्षेत्र, कोभिड-19 को संक्रमण रोकथाम, पहिचान, निदान, उपचार, नियन्त्रण तथा खोप व्यवस्थापन, अन्य संवैधानिक आयोगहरू, प्राकृतिक प्रकोप, बजार अनुगमन, यातायात व्यवस्थापन, भूकम्पबाट भत्किएका संरचनाको पुनर्निर्माण लगायतका जनसरोकारका विषयमा नेपाल सरकार सम्बन्धित निकायलाई निर्देशन दिएको थियो। कोभिड-19 संक्रमण रोकथाम, निदान, उपचार, नियन्त्रण तथा खोप व्यवस्थापनसँग सम्बन्धित निर्देशन धेरै कार्यान्वयन भएको थियो भने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ, बुढी गण्डकी जलविद्युत आयोजना सञ्चालनसँग सम्बन्धित निर्देशनहरू पटक पटक ताकेर गर्दा पनि कार्यान्वयन भएको छैन। कार्यान्वयनको चरणमा रहेका कतिपय निर्देशनहरू आंशिक मात्र कार्यान्वयन भएको देखिन्छ। समितिले 140 वटा बुँदामा दिएको निर्देशन मध्ये 70 वटा बुँदामा दिएको निर्देशन अथवा 50% निर्देशन आंशिक कार्यान्वयन भएको र ती निर्देशन पूरा कार्यान्वयन नभए पनि कार्यान्वयनको चरणमा रहेको देखियो। त्यसैगरी समितिले 54 वटा बुँदामा दिएका निर्देशन अथवा 38.6% निर्देशन कार्यान्वयन भई यसबाट सरकार कामलाई सहजीकरण भएको देखिन्छ। कार्यान्वयन भएका निर्देशनहरूमध्ये केही निर्देशन ढिलो कार्यान्वयन भएको अवस्था छ। 16 वटा बुँदामा दिएको निर्देशनहरू अथवा 11.4%
प्रतिशत निर्देशन सरकारले कार्यान्वयन नगरेको देखिन्छ। म यसमा थप स्पष्ट पार्न चाहन्छु, कतिपय निर्देशनहरू चाहिँ कार्यान्वयनको सुरुवात भएको छ, यसको पूर्णता पाएको देखिँदैन। जस्तै हामीले बुढी गण्डकी जलविद्युत आयोजनाको सन्दर्भमा त्यहाँ जग्गा मुआब्जा वितरणको समस्या देखिएको थियो। स्थानीय मान्छेलाई यही समितिमा उपलब्ध गराए र सम्बन्धित मन्त्रालय मन्त्रीज्यूसँग छलफल गरेका थियौँ। त्यसका निर्णयहरू सँगसँगै त्यो मोडालिटी, त्यो जलविद्युत आयोजना कुन मोडालिटीमा सरकारले सञ्चालन गर्दैछ त्यो तत्काल जानकारी हामीले माग गरेका थियौँ, त्यो हालसम्म आएको छैन। त्यस्तै गरेर कर्मचारी समायोजन, जब कर्मचारी समायोजनको प्रक्रिया अगाडि सरकारले बढायो, कर्मचारी आन्दोलित भइसकेपछि सिंहदरबार घेर्ने स्थिति बनेको थियो। तत्कालीन अवस्था प्रधानमन्त्री कार्यालय घेर्ने अवस्थामा पुगेको कर्मचारीहरूको आन्दोलनलाई एउटा समन्वय गर्ने, सहकार्य गर्ने हिसाबले समिति, तत्कालीन सामान्य प्रशासन मन्त्री र कर्मचारी सम्बन्ध संस्थाहरूलाई हामीले बोलाएर एउटा समन्वय गर्ने हिसाबले सङ्घीय निजामती ऐन जारी गरी सबै कुरा चाहिँ हामी समाधान गर्ने हिसाबले चाहिँ तत्कालीन समायोजनमा जानको लागि हामीले त्रिपक्षीय समायोजनको अथवा सहजीकरणको काम गरेका थियौँ। तर सङ्घीय निजामती ऐन संसदमा आयो तर त्यसले पूर्णता पाउन सकेन। त्यसैले हामीले जारी गरेको निर्देशन के सुरुवात भएको छ, सुरुवात चाहिँ त्यसले पूर्णता नपाउँदा त्यसको कामकोले चाहिँ अन्तिम निष्कर्ष ननिस्किँदा फेरि त्यसले चाहिँ निर्णय कार्यान्वयनमा समस्याहरू देखिएको पनि म जानकारी गर्छु। थुप्रै विषयमा हामीले त्यसरी चाहिँ निर्देशनको सुरुवात चाहिँ भएको छ सरकारले, तर त्यसलाई पूर्णता दिनतर्फ ध्यान दिएको छैन। अरू कानुन निर्माणका सन्दर्भमा पनि धेरै कुराहरू चाहिँ त्यसो भइरहेको देखिन्छ। समितिको वार्षिक प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन नहुनमा समितिले केही पहिचान गरेका समस्या र कारणहरू पनि म प्रस्तुत गर्न चाहन्छु। समितिहरू बीच सम्बन्धित विषयमा दोहोरोपना, अन्तर सम्बन्धित विषयका उचित समन्वय बिना नै एउटै विषयमा विभिन्न समितिले फरक फरक निर्देशन समेत दिने गरेको हुँदा कार्यान्वयनमा दुविधा अलमल भएको र सरकारले आफूलाई सहज हुने निर्देशन कार्यान्वयन गर्ने गरेको छ भने कतिपय अवस्थामा यस्ता कारणले निर्णय कार्यान्वयनमा सरकार पन्छिने गरेको देखिन्छ। हामीसँग सङ्घीय संसदमा 16 वटा समिति छन्। ती 16 समिति कतिपय चाहिँ समिति 2टा समितिहरूको बीचमा कार्यक्षेत्र पनि दोहोरोपना देखिने गरिन्छ। तर हाम्रो अहिलेसम्मको अभ्यास संयुक्त बैठक बस्ने, संयुक्त अनुगमन जाने, संयुक्त प्रतिवेदन दिने संस्कार नबसेको हुँदा आफ्नै ढङ्गले निर्देशन दिँदाखेरि सरकारलाई यो दोहोरो तेह्रो निर्देशन आएको छ भनेर सरकार त्यो निर्देशन कार्यान्वयन नगर्ने, गर्दा पनि जुन सहज छ त्यो कार्यान्वयन गर्ने खालका स्थिति पनि समितिका निर्देशन कार्यान्वयनमा समस्या देखिएको छ। समितिले दिएका केही निर्देशन कार्यान्वयनमा ठुलो मात्रामा आर्थिक स्रोत, जनशक्ति, अध्ययन आवश्यकता पर्ने तथा निर्देशन प्राप्त गर्ने निकायले शीर्षगत रूपमा बजेट छुट्याइसक्ने भएको हुनाले थप बजेट नहुँदा निर्देशन पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको पनि देखिएको छ। समितिले विस्तृत तथा गहन अध्ययन गरिदिएको दीर्घकालीन असर पुर्याउने किसिमका निर्देशन समेत सरकार उदासीनता का कारण पूर्ण कार्यान्वयन नभएको पाइएको छ। संसदीय समितिले गरेको निर्णय तथा समितिले दिएको निर्देशन तथा सुझावहरू मन्त्रालय तथा निकायहरूको कार्यान्वयन गरी सो कार्यान्वयन हुन नसकेमा त्यसको कारणसहित जानकारी स्वतःस्फूर्त रूपमा सभा तथा संसदीय समितिमा दिनुपर्नेमा समितिले पटक पटक ताकेता गर्दा समेत पूर्ण विवरण नआउने यो समस्या हामीले भोग्नु परेको छ। समितिले दिएको निर्देशनको प्रगति अभिलेख राख्न तथा समितिसँग सम्पर्कमा रहनका लागि मन्त्रालयमा जिम्मेवार अधिकृत तोक्ने प्रचलन नहुँदा निर्देशन दिने निकाय र निर्देशन कार्यान्वयन गर्ने निकायबीच समन्वय कमजोर रहेको, संस्थागत सम्झना इन्स्टिट्युसनल मेमोरी कायम हुन नसकेको देखिन्छ। समितिले सरकारलाई दिने निर्देशन र निर्देशन कार्यान्वयन सम्बन्धमा विज्ञहरूको राय सल्लाहको लागि विज्ञ सम्मिलित संरचना थिङ्क ट्याङ्क बनाउन नसकेको कारण अध्ययन अनुसन्धानमा आधारित भएर निर्देशन दिन र निर्देशन कार्यान्वयनमा समस्या हुने गरेको देखिन्छ। निर्देशन कार्यान्वयनमा अनुगमन तथा मूल्याङ्कनको लागि पर्याप्त स्रोत, साधन, जनशक्ति, सूचना तथा तथ्याङ्कको कमी रहेको छ। समितिका निर्देशनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि समितिले केही सुझाव र सिफारिसहरू प्रस्तुत गरेको छ। समितिको निर्णय एकरूप कायम गर्नका लागि अन्तर सम्बन्धी विषयमा एक आपसमा उचित समन्वय गरी निर्देशन दिने परम्परा अवलम्बन गर्नुपर्ने, साथै अन्तर सम्बन्धी विषयमा संयुक्त बैठक, संयुक्त अनुगमन गरी निर्देशन दिनुपर्ने। समितिले निर्देशनप्रति अपनत्व सिर्जना गर्न निर्देशन कार्यान्वयन गर्ने निकायसँगको समन्वयमा अथवा अवस्था र क्षमताको सीमित ख्याल गरी निर्देशन दिने प्रचलनलाई थप व्यवस्थित बनाउनुपर्ने। निर्देशन कार्यान्वयन भए नभएको विषयको प्रगति विवरण सहित नियमित रूपमा निर्देशन कार्यान्वयन गर्ने निकायले समितिमा पठाउने र सो उक्त विषयमा आवश्यक छलफल गर्ने संस्कार र अभ्यासको विकास गर्नुपर्ने। समितिले दिएको निर्देशनको थप आर्थिक दायित्व सिर्जना गर्ने भएमा
निर्देशन कार्यान्वयन गर्ने निकायलाई थप बजेटको व्यवस्था गर्नका लागि पनि सम्बन्धित निकायसँग समन्वय गर्नुपर्ने, मन्त्रालय निकाय तथा परियोजनाको जिम्मेवार पदाधिकारी छोटो एकदमै छिटो सरुवा हुने अभ्यासलाई निरुत्साहित गरी निश्चित मापदण्डका आधारमा सरुवा हुने व्यवस्थालाई कडाइका साथ लागू गर्नुपर्ने। हामीले राष्ट्रिय गौरवका आयोजनाका सन्दर्भमा छलफल गरिरहँदा 2 महिना अगाडि एउटा आयोजना प्रमुखलाई बोलाउँछौँ, 2 महिनापछि अर्को, त्यसको फलोअप गर्न पर्यो भने अर्को कर्मचारी आयोजना प्रमुख परिवर्तन भइसक्नु, फेरि सुरुबाटै हामीले छलफल गर्नुपर्ने खालको स्थिति पनि समितिले बेहोर्नु परेको छ। समितिले सरकारलाई दिने निर्देशन र निर्देशन कार्यान्वयनका सम्बन्धमा विज्ञहरूको राय सल्लाहको लागि सङ्घीय संसद सचिवालय संसदीय समितिहरूको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा विज्ञहरूको रोस्टर तयार गर्ने, अद्यावधि गराउने र आवश्यकता अनुसार विषय विज्ञ सेवा समितिले लिने व्यवस्था गर्न विज्ञ सम्मिलित संरचना थिङ्क ट्याङ्क बनाउनु पर्ने देखिन्छ। समितिले दिएका निर्देशन कार्यान्वयनको लागि तालुक निकायहरूले मातहतका निकायलाई कार्ययोजना सहित निर्देशन कार्यान्वयनको लागि पठाउने व्यवस्था गर्नुपर्ने। समितिले दिएको निर्देशन कार्यान्वयन अन्तर मन्त्रालय समन्वय आवश्यक भएको समितिले अन्तर मन्त्रालयमा समन्वयको लागि सहजीकरण गरी समिति छलफल गरी निर्देशन दिने व्यवस्था मिलाउन पर्ने। कतिपय सवालमा सरकारसँग सम्बन्धित मन्त्रालयसँग छलफल गर्दा अनौपचारिक पनि छलफल गर्नुपर्ने हुन्छ, तर अहिले हाम्रो चाहिँ अनौपचारिक छलफल गर्ने त्यो अभ्यास एकदमै कमजोर, त्यति रुचि पनि सम्बन्धित निकायले पाएका छौँ। समितिले कारबाहीलाई प्रविधि मैत्री बनाउन आम नागरिकको पहुँचमा पुर्याउनु पर्ने देखिन्छ। मन्त्रालय र संसद हेर्ने डेस्क राख्नुपर्ने, यो विषय पनि हामीले धेरै छलफल गरेका थियौँ र हामीले पटक मन्त्री तथा सचिवलाई भेट्न नसक्ने अवस्थामा त्यो विषयमा त्यो मन्त्रालयभित्र त्यो संसद हेर्ने डेस्क हुँदाखेरि एउटा कर्मचारी मार्फत हामीले सूचनाहरू नियमित रूपमा सूचना दिन सक्ने त्यो सामान्य एउटा व्यवस्था नहुँदाखेरि हामीले मन्त्रीज्यू अथवा सचिवज्यूहरूलाई समयमा भेट्न नसक्दाखेरि चाहिँ सूचनाहरूको ग्याप हुने यो परिस्थिति पनि समितिले चाहिँ भोग्नु परेको छ। सम्मान्य अध्यक्ष महोदय, समिति कार्यान्वयन नभएका केही निर्देशनहरू जस्तै सङ्घीय निजामती सेवा विधेयक पेश गर्न, स्थानीय तथा प्रदेशमा आवश्यक कर्मचारी कमी नहुने गरी व्यवस्थापन गर्न, दीर्घकालीन रूपमा काठमाडौँ उपत्यका फोहोर व्यवस्थापन गर्न, साझा अधिकार सूची सम्बन्धी कानुन निर्माण गर्न, राष्ट्रिय प्राथमिकता तथा आयोजनाको द्रुतता निर्माण तथा विकास सम्बन्धी विधेयक पेश गर्न, भौतिक पूर्वाधार विकास गर्नुभन्दा पहिले भौगोलिक अध्ययन अनुसन्धान गरी सम्बन्धित निकायको अनुमति लिने व्यवस्था कार्यान्वयन गर्न, काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको खोकना क्षेत्रको जग्गा अतिक्रमण विवाद समाधान गर्न, सक्रिय रूपमा निरन्तर बजार अनुगमन गर्न, सर्वसाधारणलाई थाहा पाउने गरी पशुपतिनाथको भेटी तथा अन्य सम्पत्ति सार्वजनिक गर्न, जग्गाको भाडा समयाङ्कन पुनर्मूल्याङ्कन गर्न समितिले निर्देशन कार्यान्वयन गर्न तदारुका साथ नेपाल सरकारलाई माग गर्दछ। सम्मान्य अध्यक्ष महोदय, हामीले 3वटा वार्षिक प्रतिवेदनको चाहिँ हामीले जारी गरेको निर्देशनको कार्यान्वयनको अवस्था के छ भनेर एकदमै महत्त्वपूर्ण ढङ्गले विभिन्न निकायसँग छलफल गरेर प्राप्त हामीले यो चाहिँ प्रतिवेदन सभामा छलफल गरेका छौँ। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सरोकार तथा समन्वय समितिको आर्थिक वर्ष 2075-76, 76-77, 77-78 को वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2079 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।